ओके, परमेश्वरलाई धन्यवाद भएको फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। हामीले गएको हप्ताको है म तपाईँहरूलाई अलिकति दोहोऱ्याउँछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। दासको जस्तो अगुवापनका सिद्धान्तहरू अनि यसको सबैभन्दा महत्त्वपूर्ण अनुपम उदाहरण चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ है। किनकि तपाईँहरू हामीले देखेका छौँ यसको सबैभन्दा अनुपम उदाहरण, सबैभन्दा महान उदाहरण को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। त्यसैले येशू ख्रिस्ट, येशूको सेवा र बलिदान, येशूले चुकाउनु भएको मूल्य, यो कुरालाई हामीले विचार गर्छौँ। त्यसपछि हामीले हेरेका थियौँ यो 7वटा सिद्धान्तहरूको बारेमा। पहिलो सिद्धान्त मण्डली येशू ख्रिस्टको शरीर हो भन्ने कुरालाई हामीले बुझ्न पर्छ। त्यसको साथसाथै हरेक व्यक्तिलाई परमेश्वरको इच्छा अनुसार ख्रिस्टको शरीरमा राखिएको छ। अनि यो कुरालाई पनि तपाईहरु हामीले प्रष्टै बुझ्न पर्छ। अनि यो प्रकारले हामीले बुझेनौँ भने हाम्रो सेवकाईका कतिपय कुराहरुमा हामीलाई जटिल हुन्छ। हामी ख्रिस्टका शरीर र अङ्गहरु हौं, यो कुरालाई हामीले बुझ्न पर्छ। हामीले यसरी बुझेनौँ भने कतिपय अवस्थाहरुमा हामीलाई कठिन हुन्छ। त्यति मात्र होइन, अनि तपाईहरु मैले बुझ्नुपर्ने कुराहरु धेरै छ। त्यसपछि हामीले हेरेका थियौं येशू मण्डलीको शिर हुनुहुन्छ, एफिसी 5 को 23, र पति पत्नीको शिर हो। यो सन्दर्भलाई जोड्दाखेरि घरको अगुवापन, घरको लिडरशिपको कुराहरु पनि यहाँनिर येशूले अलिकति यहाँ जोड दिनु भएको छ है, अलिकति जोड दिनु भएको छ। येशू मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। हामीले यो कुरा स्पष्ट महसुस, रियलाइज गर्नुपर्छ, रियलाइज। र येशूले हामीलाई मिसन क्षेत्रमा पठाउनु भएको छ। यूहन्ना 20:21 अनुसार पिताले येशूलाई पठाउनु भयो, येशूले चेलाहरू पठाउनु भयो। हामी पनि परमेश्वरको काम गर्न उहाँद्वारा पठाइएकाहरू हौं। यो कुरालाई हामीले बुझ्न पर्छ। 4 नम्बरमा हामीले परमेश्वरको आवाजलाई सुनौं र मानिसको आवश्यकतालाई बुझ्ने कोसिस गरौं। अनि मत्ती 9:36 मा अनि हामी दयालु बन्नुपर्छ, जसरी येशू दयालु बन्नुभयो। मण्डलीका सदस्यहरूको लागि गोठालाको काम गर्नुपर्छ। गएको हप्ताको म दोहोऱ्याउँदै छु है, तपाईहरुले जस्ट दोहोऱ्याएको मात्रै। त्यसपछि आजको क्लासमा हामी जान्छौं। दासको सेवकको रूपमा परमेश्वरको सेवा गर्नु, पहिलो हुने इच्छा गर्नु असल हो, तर पहिलो हुन चाहने सबैको दास हुनुपर्छ, सेवक हुनुपर्छ। आफ्नो वरदानलाई थाहा गर्नु। तपाईहरु हामी सबैजनासँग एउटा न एउटा वरदान छ। वरदान हरेकलाई दिएको छ। वरदान हाम्रो हित फाइदाको लागि हुन्। पहिलो कुरा हाम्रो फाइदाको लागि, र अनि जति पनि वरदानहरू छन् पहिलो हाम्रो आत्मिक फाइदाको लागि, र दोस्रो चाहिँ मण्डलीको फाइदाको लागि, ख्रिस्टको शरीरको लागि। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। प्रेमपूर्वक परमेश्वरको सेवा गर्नु, प्रेम गर्नु आज्ञा हो। यो मन लागे गर्ने अनि मन नलागे नगर्ने विकल्प होइन। प्रेमको सर्वोत्तम व्यावहारिक पक्ष एकले अर्कालाई प्रेम गर्नु हो। अब हेर्नुहोस्, प्रेम आज्ञा हो, यो चाहिँ कमान्डमेन्ट हो, यो चाहिँ अप्सन होइन, विकल्प होइन। यो मन लागे गर्ने अनि मन नलागे नगर्ने विकल्प होइन। परमेश्वरले हामीलाई बिना शर्त प्रेम गर्नुभयो। प्रेमको सर्वोत्तम व्यावहारिक पक्ष एकले अर्कालाई प्रेम गर्नु हो। यो कुरा मर्कुस 12:31 मा पनि हामी पाउँछौं। ओके, अब एक्ज्याक्टली आजको क्लास सेवक दासको जस्तो अगुवापनका केही आचरणहरूको बारेमा हामी हेर्न जाँदैछौँ। आचरणहरू हेर्नुहोस् है। अब पहिलो कुरा, उ सिक्न इच्छुक हुन्छ। सिक्न के हुन्छ रे? इच्छुक हुन्छ। पहिलो तिमोथी 4:11 देखि 16। हामीसँग समय थोरै भएको कारणले गर्दा यहाँ के दिएको छ? यहाँ सिक्नको लागि पावलले तिमोथीलाई पहिलो कुरा चाहिँ आज्ञा देऊ भनेको छ। हेर्नुहोस् है, आज्ञा देऊ। त्यसपछि सिकाऊ, त्यसपछि सिकाऊ भनेको छ। यो पहिलो तिमोथी 4:11 देखि 16 को। त्यसपछि कसरी सिकाउने? असल बोली वचनद्वारा। अनि सिकाउनु र शिक्षा दिनु। अब सिकाउने कुरामा सबै कुरा, व्यावहारिक कुरा आउन सक्छ। अनि कसरी असल बोली वचनद्वारा शिक्षा दिनु भनेको धर्मशास्त्र, परमेश्वरको वचनबाट शिक्षा दिनु। के को बारेमा? विश्वासको बारेमा। त्यसपछि
शुद्धताको जीवन जिउने कुराहरूमा, अनि यो वचन प्रचार गर्ने, शिक्षा दिने, सिकाउने, शिक्षा दिने, वचन प्रचार गर्ने र धर्मशास्त्र पाठ गर्ने कुराहरू एक आपसमा के छन्? पारस्परिक छन्। यी कुनै पनि 1 2 3 4 5 6 7 8 9वटा या कुराहरू छन् यो पदमा। त्यति मात्र होइन, अरू थुप्रै कुराहरू छन्, तर तपाईहरु र मलाई काम लाग्ने कुराहरू मात्रै मैले यहाँनिर ल्याएको छु। आज्ञा दिने, के गर्नको लागि? सिकाउनको लागि, कसरी बोली वचनद्वारा, अनि त्यसपछि असल शिक्षा दिने, अनि विश्वासको बारेमा सिकाउने, शुद्धताको पवित्रताको बारेमा सिकाउने, त्यसपछि धर्मशास्त्र पाठ गर्न अथवा बाइबल अध्ययन गर्न सिकाउने, अनि उदाहरणीय भएर वचन प्रचार गर्ने। अब म तपाईलाई उदाहरणको बारेमा, तपाईँ र मेरो हातमा अहिले बाइबल कसरी आयो भन्ने कुरा चाहिँ तपाईले ध्यान दिएर सुन्नुहोस्। म एउटा इतिहासबाट एउटा घटना तपाईहरुको बीचमा भन्न चाहन्छु। सायद पहिला मैले भने कि भनेन, ध्यान दिएर सुन्नुहोस्। सन् 1884 मा बेलायतको बेल्स भनिने ठाउँमा, सन् 1884, अहिले 2021 हुँदैछ, बेलायतको बेल्स भनिने ठाउँमा एकजना 9 वर्षकी बालिका उसको बुवा आमासँग बस्थिन्। उसको नाम चाहिँ मेरी जोन्स थियो। सुन्नुहोस् है। अनि मेरी जोन्स र उसको बुवा आमा चाहिँ गरिब थिए, तर पनि उनीहरू परमेश्वरमा एकदमै विश्वासयोग्य थिए है। उनीहरू गरिब भए तापनि के थिए रे? परमेश्वरमा एकदमै विश्वासयोग्य थिए। अनि परमेश्वरमा विश्वासयोग्य भएको कारणले गर्दाखेरि उनीहरूले उनीहरूको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि नि, एकदमै परमेश्वरको नजिकतामा जाने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई हृदयदेखि नै प्रार्थना गर्ने। तर प्रियहरू, दुःखको कुरा चाहिँ त्यो 9 वर्षको बालिका र उसको बुवा आमासँग एउटा बाइबल समेत थिएन। 1884 बेलायतमा, बेलायतको बेल्स भनिने ठाउँमा। तर एउटा खुसीको कुरा के थियो भन्दाखेरि नि, त्यो मेरी जोन्सको छिमेकी अङ्कलको घरमा चाहिँ बाइबल थियो। त्यतिखेर अहिलेको जस्तो हातहातै बाइबल, तपाईँ र हाम्रो घरमा 6-7 थरीको बाइबल, यसरी प्रशस्त बाइबल पाइँदैन थियो। एकदमै दुर्लभ थियो त्यतिखेर। धेरै ठाउँमा बाइबल छाप्ने ठाउँ पनि थिएन, छापखानाहरू पनि त्यति थिएन। तर मेरी जोन्स 9 वर्षको बालिका छ, उसलाई यति धेरै इच्छा भयो। अनि के अरे, यहाँनिर राजा दाउदले भने जस्तै हरिणले खोलाको पानीको तृष्णा गरे जस्तै, अनि यो मेरी जोन्सलाई बाइबल पढ्ने तृष्णा, एकदमै तृष्णा भयो। र ऊ त्यो पल्लो उसको छिमेकी अङ्कलकोमा गएर, अङ्कल यो बाइबल दिनुहोस् न, मैले पढाएर मेरो बुवा आमालाई सुनाउँछु। तर अङ्कलले मेरी जोन्सलाई भन्नुभयो, छोरी अब बाइबल चाहिँ म दिन सक्दिनँ। हेर, आइतबार सङ्गति हुन्छ, भेट भइहाल्छ, तर शनिबारको दिनमा तिम्रो बुवा आमालाई लिएर के गर, ल्याएर यतै पढेर सुनाऊ। अब त्यति भनिसकेपछि अब विकल्प भएन। यो मैले के भन्दैछु, परमेश्वरको वचन पाठ गर्ने कुराहरूमा, अनि यो परमेश्वरको वचन अध्ययन गर्ने कुरामा यहाँनिर क्लाइमेक्स छ। यहाँ आज्ञा दिनुबाट आउँदै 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 यता दिँदै गर्दाखेरि यहाँ धर्मशास्त्र पाठ अध्ययन गर्ने कुराहरूमा त्यो भइसकेपछि 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 1 वर्ष बित्यो है। अब यो मेरी जोन्स 9 वर्षको बालिकाको मनमा आयो कि कति हप्ता अब अङ्कलकोमा गएर बुवा आमालाई लिएर बाइबल पढेर सुनाउनु भनेर मनमा त्यो कुरा आएपछि अब मेरी जोन्सले म अब बाइबल किन्छु भन्ने कुराको दृढता एउटा निर्णय गरिन्। तर प्रियहरू, तपाईहरु मलाई अनौठो लाग्न सक्छ। मेरी जोन्सको बुवा आमा गरिब भएको कारणले गर्दा 9 वर्षको बालिका स्कुल पनि पढ्नु पर्ने, तर स्कुल पढ्दा पढ्दै पार्ट टाइम काम गर्दै यताउता गर्दा गर्दै प्रियहरू, थाहा छ, एउटा बाइबल किन्नको लागि उसलाई 6 वर्ष लाग्यो। मेरी जोन्स 15 वर्षकी हुँदाखेरि उसको हातमा एउटा बाइबल किन्ने पैसा आयो बल्ल। हेर्नुहोस् त, जहाँ कुनै कुराको अभाव हुन्छ नि त्यसको महत्त्व धेरै हुन्छ। अब मेरी जोन्स खुसी भइन्, म अब एउटा बाइबल किन्न सक्छु, बाइबल किनेर ल्याउँछु, मेरो घरमा बुवा आमालाई बेलुका बिहान जतिखेर पनि म पढेर सुनाउँछु भनेर उसको मनमा के भयो? हाँसो आयो।
एकदमै खुसी भयो। तर दुःखको कुरा चाहिँ त्यो बाइबल किन्नको लागि जुन ठाउँमा बाइबल पाइन्थ्यो टी चार्ल्स थोमस भन्ने व्यक्तिकोमा जानको लागि करिब 3 दिन लाग्थ्यो। अब हेर्नुहोस्, जसो तसो 3 दिन लगाएर टी चार्ल्स थोमस भन्ने व्यक्तिकोमा मेरी जोन्स पुगिन् र टी चार्ल्स थोमसलाई भनिन्, अनि अङ्कल मलाई एउटा बाइबल दिनुहोस्। तर टी चार्ल्स थोमससँग एउटा मात्रै बाइबल थियो, एउटा मात्रै बाइबल, त्यो पनि अर्कैले पैसा तिरिसकेको बाइबल। अनि टी चार्ल्स थोमसले यसरी भन्छन्, हेर नानी, बाइबल त छ तर अर्कैले पैसा तिरिसकेको छ, दिन मिल्दैन। हेर्नुहोस्, 9 वर्षको बालिका एउटा बाइबल किन्नको लागि 6 वर्ष कुरिन्, उसको हातमा पैसा आयो, एउटा बाइबल किन्नको लागि 3 दिन हिँडिन्, र अब बाइबल जुन वितरण गर्ने व्यक्तिले के भन्दैछ मेरी जोन्सलाई, छोरी यो मिल्दैन बाइबल, अर्कैले पैसा तिरिसकेको छ। अब मेरी जोन्सलाई केही विकल्प छैन, 3 दिन हिँडेर आएको बाइबल किन्नको लागि। 3 घण्टासम्म धुरु धुरु रोइन् त्यो बाइबल पाउनको लागि प्रियहरू। अनि टी चार्ल्स थोमसलाई केही सिप्न लागिसकेपछि अर्कैले पैसा तिरिसकेको बाइबल भए पनि मेरी जोन्सलाई दिएर पठाउँछ। अब ध्यान दिएर सुन्नुहोस्, जब मेरी जोन्सलाई त्यो बाइबल दिएर पठाइसकेपछि टी चार्ल्स थोमसको हृदयमा यस्तो प्रकारले छुन्छ, आमामामा, यो कलिलो 15 वर्षकी नानीले कतै तृष्णा गरेको 3 घण्टासम्म रोइन् बाइबल पाउनको लागि। अनि प्रियहरू, मेरी जोन्स 20 वर्षकी हुँदाखेरि ठ्याक्कै बेलायतको लन्डनमा टी चार्ल्स थोमसले युनाइटेड बाइबल सोसाइटीको स्थापना गरे, जुन बाइबल सोसाइटी अहिले विश्वको 200 देशहरूमा छ। त्यही कारणले तपाईँ र मेरो हातमा अहिले बाइबल आइपुगेको छ। नेपालमा पनि नेपाल बाइबल सोसाइटी छ, अरू पनि छ, बाइबल लिग छ, थुप्रै संस्था छ। अनि तपाईँले मैले विचार गरौँ, हेर्नुहोस् त, एउटा 9 वर्षको बालिकाले एउटा इतिहास परिवर्तन गर्नुभयो। उसको कति, हेर्नुहोस् त, तृष्णा, कति भोग तिर्खा। त्यसैले सबैभन्दा बढी तपाईँ र हामी जतिजना यो क्लासमा छौँ नि, बाइबल स्टडी भनेको तपाईँ र मेरो चाहिँ दैनिक बानी हुनुपर्छ, ह्याबिट हुनुपर्छ। हामी कहिले पनि तपाईँ र मैले यो भन्दैनौँ, बा ला मैले त आज खाना खानै बिर्सेछु, कसैले पनि भन्दैनौँ। तर ला मैले त परमेश्वरको वचन बाइबल पढ्नै बिर्सेछु नि आज। आत्माको लागि परमेश्वरको वचन आत्मिकी खाना हो। त्यही कारणले हामीले परमेश्वरको वचन अध्ययन गर्न पर्छ। अनि सिक्न इच्छुक हुने कुराहरू 20औं वर्ष 50औं वर्ष हामी पास्टरी काम गरे तापनि हामी हरेक कुरा सिक्नको लागि इच्छुक बन्न पर्छ। हामीमा त्यो प्रकारको राजा दाउदले भने जस्तै 42 को भजन सङ्ग्रह 42 को 1 र 2 मा जसरी हरिणले खोलाको तृष्णा गर्दछ, हे परमप्रभु म तपाईँको तृष्णा गर्दछु। 9 वर्षको बालिका 15 वर्षकी हुँदाखेरि बाइबल किन्नको लागि गइन्, र मेरी जोन्स 20 वर्षकी हुँदाखेरि हेर्नुहोस् त, अनि के अरे युनाइटेड बाइबल सोसाइटीको स्थापना भयो, जसको कारण आफ्नै भाषामा तपाईँ र मेरो हातमा बाइबल छ। त्यसैले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, एटलिस्ट बिहान होस् या बेलुका होस्, म त यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, सम्भव भयो भने कम्तीमा पनि हामी अगुवाहरू अरूभन्दा बढी बेसी बाइबल अध्ययन गर्न पर्छ। म त अगुवाहरूलाई के भन्छु, वर्षको कम्तीमा 2 चोटि बाइबल अध्ययन गर्न सकौँ, पुरै सकौँ, सक्दैन भने 1 चोटि भए पनि अध्ययन गरौँ। मैले पहिला पनि भनेको छु, 5 वटा कुरालाई याद गरौँ। धर्मशास्त्र पाठ गर्दै गर्दा, अध्ययन गर्दै गर्दा त्यो वचनको खण्डमा परमेश्वर पिताको बारेमा छ या छैन, येशू ख्रीष्टको बारेमा छ कि, पवित्र आत्माको बारेमा छ कि, पापको बारेमा छ या मानिसको बारेमा छ। जब यी 5 वटा कुरालाई हामी याद गर्छौँ, तपाईँ र मलाई वचन प्रचार गर्न पनि सजिलो हुन्छ। आजको वचनको खण्डमा हामी परमेश्वर र येशूको बारेमा हामी देख्छौँ। फर एक्जाम्पल, उदाहरणको लागि येशू 1 को 8 पद अनुसार, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले त्यसमाथि दिनरात ध्यान गर्नु। अनि हामीले सजिलै प्रचार गर्नको लागि यो वचनको सन्दर्भलाई हामीले बुझ्यो भने परमेश्वर पिता, परमेश्वर पिता कोसँग बोल्दै हुनुहुन्छ?
परमेश्वरको दास मूसाको मृत्यु भइसकेपछि परमेश्वरकोसँग बोल्दै हुन्छ, येशूसँग, मानिससँग बोल्दै हुनुहुन्छ। येशू 1:8 अनुसार। अनि यसरी जब हामी व्याख्या गर्छौं नि, अनि मानिसहरूले सजिलै बुझ्छन् प्रियहरू। जब मानिसले बुझ्दैनन् भने तपाईहरु हामी असफल हौं भन्ने कुरा बुझ्नुपर्छ। यदि मानिसले तपाईं र मैले सिकाएको प्रचार गरेको कुरा बुझ्दैन भने तपाईं र हामीले फेरि अगेन एन्ड अगेन हामीले रिपिट गर्नुपर्ने हुन्छ। के द्वारा? डु इन लभ। जे कुरा गर्छौं, वाट एभर वी डु इन लभ। हामी जे कुरा गर्छौं प्रेमद्वारा गर्नुपर्छ, किनकि हामी यसैका लागि यस संसारमा छौं। यो बुदा एकदमै महत्त्वपूर्ण छ। अनि यो बुदा अनुसार हामी अगाडि बढौं र हामीसँग अझै 14 मिनेट बाँकी छ। हामी यो क्लास सिक्दै जान्छौं अनि 5 बजे ब्रेकमा जान्छौं। 5 देखि 7 मिनेट हामी ब्रेकमा जान्छौं। मेरो विचारमा तपाईहरुलाई कठिन नहोला। ओके। दोस्रो कुरा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँ दोस्रो महत्त्वपूर्ण कुरा यहाँनिर के छ तपाईं र मैले हेर्नुपर्ने, सेवक अगुवा स्वार्थी होइन तर आत्म बलिदानी हुनुपर्छ। कहिले जस्ट फर एक्जाम्पल कतिजनाको बानी के हुन्छ भन्दाखेरि कतिजना अगुवाहरू अनि अलिकति हुने खाने व्यक्ति छ भने त्यहाँ संगतिमा जाने, यदि हुने खाने छैन भने त्यहाँ नजाने भन्ने कुरा चाहिँ यो एउटा मानसिकता आउँछ। तर त्यसो होइन प्रियहरू, अगुवा हुनेले चाहिँ सेवा गर्नुपर्छ। हामी अगुवा हौं, त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ? सेवा गर्नुपर्छ। यो बार कसरी हटाउने हो मलाई थाहा भएन है, त्यही कारणले गर्दाखेरि यहाँनिर बार आइराखेको छ। अगुवा हुनेले चाहिँ सेवा गर्नुपर्छ। के गर्नुपर्छ? सेवा गर्नुपर्छ। अगुवा हुनेले चाहिँ यहाँ पनि के गर्छ? डबल दुईचोटि नै त्यही कुरा छ। अगुवा हुनेले चाहिँ सेवा गर्नुपर्छ, अगुवा हुनाले चाहिँ सेवा गर्नुपर्छ। त्यति सेवा मात्र होइन, अगुवाले बलिदानीको जीवन पनि जिउनुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि सेवक अगुवा स्वार्थी होइन तर आत्म बलिदानी हुनुपर्छ। आफूलाई चाहिँ त्यसको लागि बलिदान गर्न सक्ने व्यक्ति हुनुपर्छ। यो कुरालाई तपाईं र मैले ध्यान दिनुपर्छ। जब यो कुरामा हामी ध्यान दिन्छौं परमेश्वरले तपाईं र मलाई उचाल्नुहुन्छ। ओके। यो बार आएको कारणले गर्दाखेरि मैले तलमाथि गर्नु पर्यो। सेवकहरू विश्वासयोग्य हुनुपर्छ। हेर्नुहोस् है, सेवकहरू विश्वासयोग्य हुनुपर्छ। पहिलो कोरिन्थी 4:2 सम्भव भयो भने एकजनाले पढिदिनुस् न, तपाईहरु मध्ये एकजनाले। पहिलो कोरिन्थी 4:2 पढिदिनुस् त। पहिलो कोरिन्थी 4:2 हुन्छ। पहिलो कोरिन्थी 4:2 मा यसरी लेख्छ, त्यस बाहेक वा अवस्थाका त्यो बाहेक यो आवश्यक छ कि भण्डारहरू र विश्वासयोग्य ठहरिनुपर्छ। आमेन। यो विश्वासयोग्य ठहरिनुपर्छ। के गर्नुपर्छ रे? पहिलो कोरिन्थी 4:2 मा भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। त्यसबाहेक अब सुन्नुहोस्, माथि 1 पदमा यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नुपर्छ। पावलले अगुवाहरूलाई ख्रीष्टका प्रेरितहरूको बारेमा यसरी बताउनुहुन्छ। त्यसबाहेक के भनेको छ? ख्रीष्टको सेवक र परमेश्वरका रहस्यहरूको भण्डारे। रहस्य भनेको परमेश्वरको वचनको शिक्षा दिँदै गर्दाखेरि यसको पनि भण्डारे हुनुपर्छ। यसुले के भन्नुभयो? योन्नाको पुस्तकमा सुसमाचार योन्ना 12:14 तिर, अर्थात् जे भए पनि सुसमाचार योन्नामा के भन्नुभयो? यदि तिमीहरूले, सुन्नुहोस्, यदि तिमीहरूले मलाई प्रेम गर्यौ भने र मेरा आज्ञा पालन गर्यौ भने मैले गरेका काम पनि गर्नेछौ र मैले गरेका भन्दा पनि के गर्नेछौ रे? महान काम गर्नेछौ। अब हेर्नुहोस् के गर्नेछ रे? मैले गरेका पनि काम गर्नेछ र मैले गरेका भन्दा पनि महान काम गर्नेछ। सेवकहरूले बाध्यात्मक रूपमा होइन, सुन्नुहोस्, बाध्यात्मक रूपमा होइन, तल के भनेको छ? उत्साहका साथ परमेश्वरको सेवा गर्नुपर्छ। यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ। अब म एकैछिन यो वचनमा जाँदै गर्दाखेरि
सेवकहरूले बाध्यात्मक रूपमा होइन तर स्वेच्छाले उत्साहका साथ परमेश्वरको सेवा गर्नुपर्छ। कतिवटा मण्डलीहरूले बाइबल कलेजमा स्टुडेन्टहरूलाई पठाउँदाखेरि के को लागि पठाउनुहुन्छ थाहा छ? यो छोरा या छोरी बिग्रियो बाइबलमा कलेजमा गयो भने अलि सुध्रिन्छ कि भनेर। होइन होइन, त्यो चाहिँ एकदमै गलत कुरा हो प्रियहरू। बाइबल कलेज चाहिँ सुधार केन्द्र होइन। बाइबल कलेज चाहिँ आत्मिकी खाना प्राप्त गर्ने त ठाउँ हो, तर बाइबल कलेज भनेको परमेश्वरको काम गर्न बोलाउट भएका व्यक्तिहरूले परमेश्वरको आत्मिक वचनमा परिपक्व हुने ठाउँ हो। त्यही कारणले गर्दा अब छोरा या छोरी बिग्रियो या यो विवाह गरेर भाग्छ कि भनेर त्यो बचाउनको लागि कदापि हामीले बाइबल कलेजमा पठाउनु हुँदैन। यो चाहिँ गलत निर्णय हुन जान्छ प्रियहरू। त्यो भएको कारणले गर्दा विश्वासयोग्य कुराहरू हेर्नुहोस्, सेवकहरू विश्वासयोग्य हुनुपर्छ। सानो कुरामा होस् या ठुलो कुरामा होस्। कि आज तपाईँ र हामी विश्वासयोग्य छौँ या छैनौँ, यो कुराको लागि तपाईँ र हामीले आफैले आफूलाई जाँचौँ। अनि मैले अघि बताउँदै गर्दाखेरि स्वार्थी होइन तर आत्मबलिदानी, यो चाहिँ सेवकका आचरणहरूको अगुवा हुनेले चाहिँ सेवा गर्नुपर्छ। मैले अघि पनि भने। अनि फेरि म एकपटकमा तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु, हामी वास्तवमा अगुवाहरू येशूका चेलाहरू हौँ। ग्रिक भाषामा चेला भन्ने शब्द चाहिँ माथेटस भन्छ, त्यसको अर्थ सिकारु, विद्यार्थी। अब यहाँ कतिजना अहिले आउँदै हुनुहुन्छ, अब क्लास सकिने बेला आइराख्नु भएको छ, अब एडमिट गर्ने कि नगर्ने कतिपय कुराहरू गाह्रो। र जुन कुराहरू मैले प्रियहरू अघि भने ऊ सिक्न इच्छुक हुन्छ, स्वार्थी होइन, आत्मबलिदानी सेवा गर्ने, त्यति मात्र होइन प्रियहरू। अनि अर्को कुरा मैले तपाईँहरूको बिचमा अघि बताएँ, अनि सेवकहरू विश्वासयोग्य हुन्छन् अनि उनीहरूले विश्वासयोग्यताका साथ परमेश्वरको काम गर्छन्। अब म तपाईँहरूलाई बताइहालौँ है, म अहिलेकै तपाईँहरूको बिचमा 5-7 मैले यो स्क्रिनलाई अफ गरेर म तपाईँहरूसँग अहिले केही व्यवहारिक कुरा गरौँ। परमेश्वरको सेवा गर्दाखेरि कतिपय कुराहरू बाधा कुराहरू छन्, कठिन कुराहरू छन्, सजिलो छैन, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। सबैभन्दा पहिलो कुरा तपाईँ र म के का लागि छौँ त्यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा तपाईँ र मेरो कृष्ण परमेश्वरमा परिचय के हो, यो कुरा प्रष्टै बुझ्नुपर्छ। हामी प्रष्टै बुझ्नुपर्ने सबैभन्दा असल कुरा के हो भन्दाखेरि नि प्रियहरू, तपाईँ र हाम्रो पृष्ठभूमि के हो, तपाईँ र हामी के खाना खान्छौँ, तपाईँ र हामी के लगाउँछौँ, तपाईँ र हामी कुन ठाउँमा छौँ, तपाईँ र हामीले के काम गर्छौँ, कति पैसा कमाउँछौँ भन्ने कुरामा परमेश्वरले मतलब र सरोकार गर्नुहुन्न। तर परमेश्वरले सरोकार राख्ने विषय भनेको तपाईँले परमेश्वरलाई हृदयदेखि कतिको तपाईँ परमेश्वरको नजिकतामा हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने होइन, तर परमेश्वरको इन्टेन्सन भनेको कसरी गर्नुहुन्छ भन्ने हो। आज तपाईँ र हामीले कसरी गर्दैछौँ, तपाईँ र हामी जुन ठाउँमा छौँ, तर सबैभन्दा गाह्रो विषय के छ अहिले क्रिस्चियनिटीमा नेपाल र संसारभरि हामी सन्तुष्ट हुन सकिराखेको छैन, गाह्रो। दोस्रो कुरा चाहिँ तपाईँ र हामी पावलले भने जस्तै घटबड गर्न सकेका छैनौँ। श्रेष्ठ गीतमा के छ, साना साना फ्याउराहरूले दागबारी बिगार्छन्। पहिला पहिला प्रभुलाई नचिन्नुभन्दा अगाडिका साना साना विगतका फ्याउराहरू अहिले पनि छन् भने त्यसलाई हामीले निकालेर फ्याँक्न पर्छ। यदि निकालेर फ्याँकेनौँ भने त्यो साना साना फ्याउराहरूले अहिले पनि तपाईँ र हाम्रो आत्मिक जीवनमा बर्बाद गर्छन्। यसको लागि के गर्न पर्छ रे? अनि फल नफलाउने हाँगा काटेर के गरिनेछ? फ्याँकिनेछ। त्यसैले हाँगा चिमल्यो भने त्यसले धेरै फल दिन्छ। त्यसको लागि के छ, तपाईँ र मसँग केही हतियारहरू छ, अनि ती हतियारहरूलाई तपाईँ र मैले प्रयोग गर्न पर्छ। अनि पहिलो हतियार के भन्दाखेरि इच्छा। तपाईँ र मसँग इच्छा छैन भने, मलाई पानी पिउने तिर्खा लागेको छैन भने, मलाई जबरजस्ती अर्कोले ल्याएर मलाई जबरजस्ती गरे भने पनि पानी त पिउला, तर त्यसले फाइदा गर्दैन। कतिजनाले के भन्छन्, ए त्यो भाइले गर्दा म चाहिँ गल्ती गरेको हो नि। म कतिजनालाई के कुराहरू आइडियाहरू बताउँछु,
ए बाबा ओठसम्मै लिने काम अरूको हो, निल्ने काम हाँ गर्ने काम र तपाईँ र मेरो हो नि। कतिजना तपाईँहरू परमेश्वरको सेवा गर्दा गर्दै थाक्नु भएको होला, कतिजनालाई सम्झाउँदा सम्झाउँदै हैरान हुनुभएको होला, तर त्यसो होइन प्रियहरू। तर हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा सिकाउनु पर्ने कुराहरू परिवर्तन परमेश्वरको वचन, रियल वास्तवमा ट्रु ट्रान्सफर्मेसन, साँचो परिवर्तन परमेश्वरको वचनमा छ, साँचो बदलाउ परमेश्वरको वचनमा छ। अनि मैले तपाईँलाई बताउँदै गर्दाखेरि हमेसा प्रत्येक दिन हमेसा तपाईँ र हामीले आफ्नो आचरण परिवर्तन गर्नको लागि 3टा शत्रुहरूलाई चिन्न पर्छ। पहिलो शत्रु टाढा छैन, तपाईँ र मेरो शरीर हो, शरीर। बुझ्दै हुनुहुन्छ? परमेश्वरले शत्रुको रूपमा हटादियो चाहिँ मेरो एउटा आफ्नो डिफिनेसन, एउटा परिचय के छ भन्दाखेरि शरीर कसरी परमेश्वरले आदम र हव्वालाई महिमित शरीर दिनुभएको थियो, अटेरी गर्यो, त्यसपछि उनीहरू अहिलेको शरीरमा हामी आयौँ। शरीरले के भन्छ? सुत भन्छ, तर आत्माले के गर्छ भन्छ? प्रार्थना गर, सुसमाचार प्रचार गर भन्छ। तर शरीरले के भन्छ? सुत। शरीरले अल्छीपना ल्याउँछ। त्यही कारणले गर्दा हाम्रो बाहिरी जुन शरीर छ नि, हरेक अगुवाले बुझ्नुपर्ने कुरा, हाम्रो शरीरलाई मेन्टेन गर्ने, व्यवस्थापन गर्ने काम तपाईँ र मेरो। ठिक समयमा खाने, ठिक समयमा सुत्ने, आराम गर्ने। हामी चाहिँ सेउकाई भन्ने बित्तिकै कुद्या छ, झोला बोक्या छ, कुद्या बोक्या छ, म त नगर्नुहोस् भन्छु। बुझ्नु भयो नि? ठिक छ, इमर्जेन्सी कोही हस्पिटलमै गयो, कोही मान्छेले संसारै त्याग्यो भने कुद्नुहोस् खाना नखाएर पनि। सेउकाई भन्ने बित्तिकै म त त्यसरी कुद्नुहोस् भन्दिनँ, किनकि तपाईँ र मेरो शरीरै छैन भने सेउकाई कसरी गर्ने? शरीर हुँदाखेरि मात्रै हामीले सेउकाई गर्ने हो। दोस्रो कुरा बाहिरी संसार जुन छ नि, जुन संसारमा हामी बसिराखेका छौँ, संसारले के गर्दैछ उनीहरूको अनुसार जाने होइन, उनीहरूले के गर्दैछन् हामी होसियार भएर आफैले आफैलाई परमेश्वरको पवित्रतामा हामीले डोर्याउनु पर्छ। आफैले आफैलाई कुरा धेरैजनाको सुन्ने, अरूहरूको पनि सुन्ने, तर निर्णय हामी आफैले गर्ने। तेस्रो शत्रु त के छ? दुष्ट दियाबलस छँदैछ। पहिलो पत्रुस 4:8ले के भन्छ? तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र निलिहालु भनेर गर्जने सिंह चाहिँ ढुकिबस्छ। पहिलो पत्रुस 5:5 पहिलो पत्रुस 5:7ले भन्छ, अनि तिमीहरूका सबै सारा फिक्री म कहाँ सुम्पिदियो, किनकि परमेश्वरले तिमीहरूको कसको वास्ता गर्नुहुन्छ। हामी के भयौँ? धेरै टेन्सनहरू, समस्याहरू टाउकोमा थुपारेर टाउकोलाई घन्टाउके बनाएर फाइदा छैन। प्रियहरू, तपाईँहरूले चाहिँ अब यो जति पनि यो अगुवापनको बारेमा सिकेर, धेरै कुरा सिकेर टाउकोमा जम्मा गरेर होइन, तर हामी व्यावहारिक रूपमा जीवन जिउन सकौँ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि यो जुन लिडरसिपको बारेमा, अगुवापनको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र मेरो आचरण र व्यवहार याकुबले प्रष्ट बताएका छन्। त्यसपछि 2 मिनटपछि हामी छोटो ब्रेकमा जान्छौँ। हे मेरा भाइहरू, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अहिलेको साँचो परिवर्तन हामी कसरी गर्न सक्छौँ? हामी अरूको कुरा सुनिदिएर। धेरैजना हामी अगुवा पास्टरहरूले कतिजनाले के गर्छन् भन्दाखेरि, कतिजना विश्वासीहरूको कम्प्लेन के छ, उनीहरूको चित्त दुखाइ के छ भन्दा मेरो अगुवा पास्टरले सुनिदिँदैन, मेरो कुरै सुन्दैन, उहाँकै कुरा मात्रै ठिक भन्नुहुन्छ भन्ने कुराहरू हामी सुन्नमा आउँछौँ। तर त्यसो होइन प्रियहरू, हामी त एउटा ठुलो परिवार हो। तपाईँ जहाँ सेवा गर्नुहुन्छ, जसरी सेवा गर्नुहुन्छ, म जहाँ छु, हामी जसरी जहाँ जुन ठाउँमा जसरी सेवा गरिराखेका छौँ, हामी एउटा ठुलो परिवारमा छौँ। हामी बिचको एउटा कम्युनिकेसन, सञ्चार चाहिँ प्रष्ट हुनपर्छ। अनि 12 जना वरिपरि बस्यौँ भने नि, नम्बर 1बाट कुरा हुँदै गर्दाखेरि नम्बर 1ले खिर, दोस्रो नम्बरले खिर भन्दै जाँदा 12 नम्बर कहाँ पुग्दाखेरि भिर बन्न बेर हुँदैन। त्यस्तो हुन्छ कहिलेकाहीँ। त्यही कारणले गर्दाखेरि हामी अगुवाहरूको आचरण व्यवहारहरूमा यो कम्युनिकेसन जुन छ, सञ्चार जुन छ, त्यो एकदमै महत्त्वपूर्ण छ। यसमा पनि हामी ध्यान दियौँ भने हामी क्लासको अन्तिममा छौँ। मैले सुरुमै भने हामीले 3-4वटा 4-5वटा कुराहरूमा ध्यान दियौँ भने यो क्लासको ठुलो उपलब्धि हुनेछ। आज्ञाकारिताको कुरा, प्रेमको कुरा, वचन अध्ययन गर्ने कुरा, आज्ञा पालन गर्ने कुरा, अरूलाई सिकाउने कुराहरू, यति 2-4वटा कुराहरूमा म कहिले पनि तपाईँलाई छुटाउँदिनँ। हामी अगुवाहरूले 3टा चरित्रलाई मात्रै यो क्लासभरि हामी निर्माण गर्यौँ भने, पहिलो चरित्र हो
दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 7 मा हेर्यो भने के चरित्र हो कि के रे सिपाही जस्तै आज्ञाकारिताको जीवन, दोस्रो चाहिँ खेलाडी जस्तै अनुशासित, तेस्रो चाहिँ किसान जस्तै मेहनती। यति मात्रै हामीले यो क्लासभरि हामीले हाम्रो व्यवहारिक जीवन व्यवहारिक रूपमा हामीले विकास गर्यो भने तपाईँ र हाम्रो ठुलो उपलब्धि हुनेछ। यो कुरालाई हामी विचार गरौँ। र यो क्लासको मैले सुरुमै यसको लक्ष्यको कुराहरू अनि यो क्लास के लाग्यो भन्ने कुरा मैले सबै तपाईँहरूलाई बताइसकेको छु। अहिले हामी 5 देखि 7 मिनट ब्रेकमा जान्छौँ। त्यसपछि म कन्क्लुजन गर्छु, त्यसपछि हाम्रो Q&A सेसन हुन्छ। ठिक छ? ठिक छ भने तपाईँहरूले अहिले यो चिन्ह दिनुहोस्, 5 देखि 7 मिनट हामी ब्रेकमा जान्छौँ।